application number 4, magnetic field on the axis of, screen देखियो सबैले white board. Yes, sir. Yes, sir. Okay, please write the topic on the axis of solenoid carrying current. Solenoid carrying current. La. ओके, यो डायग्राम म बुझाउँछु, एकछिन पछि बनाउने कुन बनाउनु पर्छ म भन्छु है। मानव मसँग यो एउटा वायर हो जसको लेन्थ 100 मिटर छ। यसलाई मैले सर्कलमा यसरी घुमाएँ, लेन्थ घट्छ। अनि यो सर्कलको सबैको सर्कलको सेन्टरबाट पास गर्ने लाइन यसलाई भन्छ एक्सिस। यसलाई के भन्छ? एक्सिस। अब हेर, करेन्ट यसरी इन गर्यो भने एउटा हाफ सर्कलमा इन गर्छ, अर्को हाफ सर्कलमा आउट हुन्छ, इन आउट। मैले के गरे भने यो जुन माथिको हाफ सर्कल छ, यो जुन माथिको यो हाफ सर्कल छ नि, यो हाफ, यसबाट एउटा फुल सर्कल बनाएँ यहाँ। त्यस्तै सबै माथिबाट मैले फुल सर्कल बनाएँ, सबैको माथिको हाफ सर्कलबाट फुल सर्कल बनाएँ। जतिवटा बनाए हुन्छ। अनि के गरे, यो बटमको जुन हाफ सर्कल छ, बटमको जुन यो हाफ सर्कल छ, यो हाफबाट तल हाफ सर्कल बनाए। भनेको मैले बटम कलर एउटै देखाए पनि हुन्छ, दुईटा देखाइदिउँ अलि सजिलो होला। ल, सो रातो सर्कलहरू माथिको सेमी सर्कलको सर्कल हो, अनि यो हरियो सर्कलहरू बटमको हाफ सर्कलको फुल सर्कल हो, भनेको सेमी सर्कलको सर्कल। अनि मेरो एक्सिस जुन छ आफ्नै पोइन्टमा छ, भनेको एक्सिस सेन्टरमै छ। मलाई एक्सिस कहाँ देखाउनु पर्ने छ? एक्सिस कीप अलवेज एट द सेन्टर, सेन्टरमै एक्सिस छ। यो मेरो एक्सिस हो, यो एक्सिस एज इट इज आफ्नै ठाउँमा छ है। सो अहिले नबनाउने फिगर म भन्छु अनि स्टार्ट गर्ने। यो मैले एक्सिस ओरिजिन भने, मलाई यो एक्सिस को कुनै एउटा पोइन्ट मानौ न, थोरै यो माथिको सर्कलमा मिलाउँछु है डिस्टेन्स। यो पनि गइदियो त। अब एउटै कलरमा बनाइदिन्छु। यो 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 अनि सेन्टर चाहिँ यसको बीचमा हुन्छ। सो यो सेन्टर भयो है। अब भन्छ ब्याक सेवाट ल युज गर्नलाई के लिनु पर्छ? यो ओरिजिन भयो, के लिनु पर्छ भन त? यत्रो पढिसक्यो, के लिनु पर्छ भन? ब्याक सेवाट ल युज गर्नलाई जहिले पनि एलिमेन्ट्री लेन्थ। गुड। सो हामी एउटा एलिमेन्ट्री लेन्थ लियौं है। एलिमेन्ट्री लेन्थ कहाँ लियौं भने यहाँ एउटा एलिमेन्ट्री लेन्थ एबी लियौं हामीले, एबी। आज एक्स एक्सिसमा छ, त्यही भएर यसलाई डीएक्स भनिदिए, एलिमेन्ट्री लेन्थ एबी। यसलाई यहाँबाट यहाँ गरे भने यसलाई सी भनिदिए। यो के हुन्छ? रेडियस। यो हो नि त, यो पोइन्टबाट तल मैले परपेन्डिकुलर ड्र गर्ने भने आर हुन्छ, या माथि गरे पनि त आरै हुन्छ। ल, अब मलाई मानौ यो पी पोइन्टमा म्याग्नेटिक फिल्ड चाहियो। यो के हो? पी पोइन्ट। सो एलिमेन्ट्री लेन्थलाई मैले यो पी सँग जोइन गरेँ। पहिला बी लाई जोइन गरेँ,
त्यसपछि मैले कसलाई जोइन गरे, ए लाई पनि पी सँग जोइन गरे, अनि मैले यो सानो एंगललाई चाहिँ फाइ भनिदिए, फाइ। ल यति फिगर बनाउँदा सबैले। अनि मैले एलिमेन्ट्री लेन्थ कहाँबाट लिए, ओरिजिनबाट एक्स नट डिस्टेन्समा यो एलिमेन्ट्री लेन्थ पोइन्ट लिए, पी पोइन्ट अन एक्सिस, अनि ओरिजिनबाट एक्स डिस्टेन्समा यो एलिमेन्ट्री लेन्थ, अनि एलिमेन्ट्री लेन्थ देखि पोइन्ट पी को डिस्टेन्स अलवेज स्मल आर हुन्छ, यसलाई स्मल आर भन्ने। ल यति फिगर बनाऊ त, सबैले बनाऊ पहिला, त्यसपछि केही कन्फ्युजन छ भने दुईटा बनाउने, यो नबनाउँदा पनि हुन्छ, यो दुईटा बनाउने, यो बनाउने, यो आफूलाई आफ्नो रेफरेन्सको लागि बनाइराख्ने। यो एक्सिस हो है। सर त्यो माथि सर्कल सर्कल किन बनाएको? यो बुझाउनलाई मात्रै बनाएको हो। यो यस्तो छ कि यही मैले फिगर यही पी पोइन्ट राखेर मैले यसरी यहाँ एबी राखिदियो भने यो फिगर एकदमै नराम्रो देखिन्छ। मैले के गरेँ भने यो हाफ हाफ हो नि त, यो हाफ यहाँ हेर त, यो माथिको हाफबाट एउटा फुल सर्कल बनाएर यहाँ राखिदिए, अनि यो तलको हाफबाट एउटा फुल सर्कल बनाएर यहाँ राखिदिए है, अनि यसलाई आफ्नै पोजिसनमा छोडिदिए, एक्सिस आफ्नै पोजिसनमा छ। त्यसो भए मैले यहाँबाट एक्सिससम्म गयो भने त्यो के हो, यो सर्कलको रेडियस हो कि होइन भन त? फिगर इजी बनाउनलाई यस्तो गरेको मात्रै हो, अरु केही पनि हैन। इज दैट क्लियर? यो चाहिँ हाम्रो एक्सिस हो। यो किन गरेको भने यसमा करेन्टको एउटा डिरेक्सन छ, यसमा करेन्टको एउटा डिरेक्सन छ। यसमा करेन्ट भित्र छिर्छ, यसमा करेन्ट बाहिर निस्किन्छ। यो भित्र छिर्दाखेरि इन्टु द प्लेन अफ पेपर, बाहिर निस्किँदाखेरि परपेन्डिकुलर टु द प्लेन अफ पेपर। त्यही भएर यो दुईटालाई छुट्टै अनि एक्सिसलाई केही पनि चलाइन। ल यति फिगर कम्प्लिट गर त। फेरि केही कन्फ्युजन छ भने सोध्छ। फिगर ए, magnetic field due to long solenoid ल भयो। यति बनाऊ फिगर, त्यसपछि म यसको एक्सप्लेनेसन पार्टमा जान्छु। ल पहिलो लाइनमा के लेख्ने, वी कन्सिडर, जहिले पनि लेख्ने यही हो, वी कन्सिडर। तर आज यो फरक छ है, यो अलिकति फरक छ अरु तीनटा भन्दा। वी कन्सिडर अ solenoid carrying current I having n number of turns, small n लिखें, n number of turns per unit length, that is n is equals to के हुन्छ भन त? अस्ति पनि सिकाएको थिए यो भोल्युममा, आज लेन्थमा छ। के हुन्छ यो? n is equals to डिफिनिसनबाटै क्लियर छ नि, नम्बर अफ टर्न्स पर युनिट लेन्थ भनेको युनिट लेन्थ हामीले dx भनेको छ, नम्बर अफ टर्न्स पर युनिट लेन्थ। सो क्यापिटल N भनेको के भइदियो? n इन्टु dx भइदियो। यसलाई इक्वेसन 1 मानिदियो। ल दोस्रो लाइनमा लेखें, we need to find, यो सबैमा उस्तै हो, we need to find magnetic field
magnetic field on its axis at a point P at a distance x naught from O and R from elementary length dl, right? X is distance. dx sir. Oh, dx, of course, very good. So you value like dx. अलिकति माथि तानौं है. At R from elementary length dx. Full stop. X is distance between. फिगर में छ न के को बीच को डिस्टेंस हो. Distance between Origin to C. Origin to P होला के C, yes, origin to AB, elementary length को distance. That's here A. Our तेस्रो line to Biot and Savart law, magnetic field on the axis of circular coil carrying current, on the axis of circular coil carrying current, single coil is given by formula 1 छ, कसलाई थाहा छ? एउटा मात्रै कोइल छ भने त्यसको एक्सिस को फर्मुला कति? एक्सिस मा, सेन्टर मा हैन बाबु, एक्सिस मा. हेर, सोलिनोइड सँग धेरैवटा टर्न छ, धेरैवटा सर्कल छ. त्यो धेरैवटा सर्कलले गर्दा मलाई यो पी पोइन्ट मा चाहियो. तर एउटा सर्कल मात्रै छ भने त्यसको एक्सप्रेसन नम्बर 2 म्यु नॉट n I r square by 2 x square plus r square को पावर 3/2 यो हो. ल त्यसो भए यसलाई म dB is equals to mu naught n को ठाउँमा n into dx इक्वेसन 1 युज गरे. यो
कैपिटल एन को ठाउँमा एन इन्टु डिएक्स 2r को पावर क्यूब लेखिए। किन लेखेँ यहाँ देखाउँछु। युजिङ इक्वेसन 1 लेखिदियो। इक्वेसन 1 एन कैपिटल एन भनेको एन इन्टु डिएक्स एउटा त्यो गरेँ एन्ड हामीलाई के थाहा छ आर स्क्वायर इज इक्वल्स टु आर स्क्वायर प्लस एक्स स्क्वायर यो थाहा छ। सो मैले यतिको सट्टामा के लेख्न सक्छु आर स्क्वायर एक्स स्क्वायर प्लस आर स्क्वायर को पावर 3/2 मा म यतिको सट्टामा यो आर स्क्वायर लेख्न मिल्छ। बुझिरा लेखेँ मैले इज इक्वल्स टु यत्रोको सट्टामा मैले यो आर स्क्वायर लेखेँ। यो र यो क्यान्सल भयो, यो आर क्यूब भयो त यतिको भ्यालु के भइदियो एक्स स्क्वायर प्लस आर स्क्वायर को पावर 3/2 को भ्यालु के भइदियो भने आर क्यूब भइदियो। ल अब यो लेखेर राख ब्र्याकेटमा, नलेख्दा पनि हुन्छ, बुझिन्छ यो कुराहरु। छुट्यो भने त्यो लेख्दै नि त, छुट्या होला सर। अनि आई म्यू नट छँदै छ, आई लेख्न छुट्या छ। डिनोमिनेटरको आई खोइ सर। ल भयो म्यू नट आई एन को ठाउँमा एन इन्टु डिएक्स आर स्क्वायर एज इट इज छ। यसको सट्टामा के त आर क्यूब यहाँ देखाइदिए मैले यो कसरी आर क्यूब भयो। यसलाई मैले इक्वेसन नम्बर 2 भन्दियो। ल नभए यति पनि लेख्नु मिल्दैन, तिमीहरु यति मात्रै लेखिदियो पनि हुन्छ। यो त देखाउनलाई यति लेखिदिया हो, ब्र्याकेटमा यति कुरा लेख्नु पर्दैन। सिन्स के लेखिदिने आर स्क्वायर इज इक्वल्स टु क्यापिटल आर स्क्वायर प्लस एक्स स्क्वायर यति लेख्दा बुझिन्छ। यति मात्रै लेखिदियो बुझिन्छ। भनेको यसको ठाउँमा यो आर स्क्वायर राख्न बित्तिकै 3 2 छ, 2 2 क्यान्सल हुन्छ, क्यूब आइदिन्छ, बुझिन्छ यो है। ल अब टु फाइन्ड म लेख्छु है, तिमीहरुले मलाई भन्छ, लेख्न चाहिँ म लेखिरहेको छु, भन्छ तिमीहरुले टु फाइन्ड टोटल म्याग्नेटिक फिल्ड, टोटल म्याग्नेटिक फिल्ड at point P, equation 2 is integrated from कहाँदेखि कहाँ इंटीग्रेट गर्नुपर्छ फिगर देखाउँछु त्यसपछि भन्छ। म फिगरमा गए है, तल फिगर सारे। ल अब फिगरलाई कम्प्लिट पनि गर। मैले के गरे पहिलो यो पोइन्टलाई, यो पहिलो सर्कललाई पी सँग मिलाए। पहिलो सर्कललाई के गरे पी सँग मिलाए, यो पी पोइन्ट सँग भन्दी। अनि लास्ट कोलाई पनि पी सँग मिलाए। अनि यो ठूला त्यसपछि म तल आएर सोध्छु यो फिगर भयो। माथि तल गए म। अब भन्छ कहाँदेखि कहाँ इन्टिग्रेट गर्नुपर्छ भन त। टोटल चाहियो भने कहाँदेखि कहाँ इन्टिग्रेट गर्नुपर्छ। फाइ इज इक्वल्स टु फाइ 1 टु फाइ इज इक्वल्स टु फाइ 2, किनभने दुवै एउटै साइडमा छ नि त। यो हो फाइ 1 अनि यहाँको एक्सट्रिम पोइन्ट यो हो फाइ 2। एउटा सर्कल यहाँ, एउटा दुवैलाई नेगेटिभ या दुवैलाई पोजिटिभ। ल
ल इंटीग्रेट करें, इंटीग्रेशन ऑफ dv इंटीग्रेशन ऑफ phi1 to phi2 है म्यू नॉट एन आई बाई 2r क्यूब है। 2r क्यूब पनि भेरिएबल हो, r क्यूब लाई पनि नराखौं, यो r स्क्वायर कांस्टेंट हो, यो dx र r क्यूब भेरिएबल हो, यति सबै कांस्टेंट हो, यो सब कांस्टेंट हो भनेको यो dx र r क्यूब लाई के को टर्ममा कन्भर्ट गर्नुपर्छ, के को टर्ममा कन्भर्ट गर्नुपर्छ, i को टर्ममा अफ कोर्स। त्यो कन्भर्ट गर्नलाई तिमीहरुसँग फिगर छ, फिगर को ट्रायंगल मा जाऊ त, ट्रायंगल तिमीहरु आफ्नो आफ्नो फिगर हेर्छ है, म यहाँ सोध्छु मलाई भन्नु पर्यो। इन ट्रायंगल के रहेछ भने ACP होला जस्तो लाग्छ हो, इन ट्रायंगल ACP। ल भन त cot थीटा इज इक्वल्स टु कति हुन्छ, cot phi इज इक्वल्स टु कति हुन्छ भन, परपेंडिकुलर कति, बेस कति। ट्रायंगल छ त्यहाँ हेर, ट्रायंगल गाह्रो भयो भने म फेरि बनाइ, यस्तो टाइपको छ, यो हो, यो A छ, यो C छ, यो P छ, यो एंगल phi छ, यो B by P of course 10 हैन, कट हो, B by P गर, B by P। ल B को भ्यालु कति, x not minus x। ल यो नबुझ्नेले भन्नुस् है, यो यहाँ हेर, यहाँ ओरिजिन छ, ओरिजिन बाट P सम्मको डिस्टेन्स चाहिँ x नट छ यति, अनि ओरिजिन बाट A सम्मको डिस्टेन्स x छ, हामीलाई चाहिएको छ यो x नट बाट x घटाइदियो भने यो आउँछ। सो बेस यो, परपेंडिकुलर यो है, मैले फिगर नेट दिए, फिगर माथिकै फिगरमा हेर्ने हो सबै कुरा। ल त्यसो भए यो कति भइदियो, x नट क्रस मल्टिप्लिकेसन गरे, x नट माइनस x इज इक्वल्स टु r cot phi। ल r cot phi, डिफरेंशिएटिंग बोथ साइड, x नॉट कांस्टेंट हो कि वेरिएबल हो, यो x नॉट कांस्टेंट हो कि वेरिएबल हो, यो o कांस्टेंट हो, o देखि p त फिक्स छ नि, यसलाई त चेन्जै गर्न मिल्दैन नि त। तर यो जुन AB छ यसलाई चेन्ज गर्न मिल्छ, यो जुन x छ कुनै बेला मन लाग्छ म यहाँ लिन्छु त यति मात्रै x भयो, कुनै बेला मन लाग्छ यहाँ लिन्छु भनेको यहाँ देखि यहाँ सम्म x भयो। सो AB भेरिएबल छ, सो कांस्टेंट को डिफरेंशिएसन 0, x को डिफरेंशिएसन माइनस dx, r कांस्टेंट हो रेडियस, cot को डिफरेंशिएसन बन्छ कति, ल फिजिकल का स्टुडेन्ट हैन, छिटो बना, cot phi को डिफरेंशिएसन माइनस cosec स्क्वायर phi, अनि यसको d phi आउँछ, यो d phi लाई यहाँ राख्नु। ल माइनस, यो माइनस माइनस गयो, त्यसो भए dx के को टर्ममा कन्भर्ट भइसक्यो, phi मा कन्भर्ट भइसक्यो। अब त्यही ट्रायंगलमा मलाई r चाहियो, कुन एंगल युज गर्दा आउँछ भन, यहाँ cosec छ, यसको उल्टो के हुन्छ, sin phi इज इक्वल्स टु परपेंडिकुलर भनेको r, हाइपोटेनियस भनेको स्मॉल r। फिगर हेर्छ है, त्यो ट्रायंगल तो छ, यस्तो ट्रायंगल छ, यहाँ phi छ, यो r छ, यो क्यापिटल R छ, यो x नॉट माइनस x छ। sin phi लियो भने परपेंडिकुलर r, हाइपोटेनियस स्मॉल r। ल त्यसो भए यो कति भइदियो, स्मॉल r को भ्यालु r बाय sin phi। ल भनेको
आर कसेक फाइ 1/sin भनेको कसेक फाइ। यसलाई इक्वेसन नम्बर 4 भनिदिउँ, यसलाई 5 भनिदिउँ। 4 र 5 लाई 3 मा सब्स्टिट्युट गरिदिउँ, इन्टिग्रेट गरिदिउँ, हाम्रो काम सिद्धिन्छ। ल पुटिङ 4 and 5 in equation 3 we get। ल गर त, मैले 2 मिनट छोडे है, त्यसपछि म गर्छु, तिमीहरू आफै गर्दै जाऊ, गर्न मिल्छ आफै पनि अब। आर स्क्वायर प्लस एक्स स्क्वायर, त्यो त सेकेन्ड नम्बर एप्लिकेसनको हो बाबु। फिगरबाट लेखेको होइन? यो फिगरबाट होइन, सेकेन्ड नम्बरको एप्लिकेसनमा थियो नि त, त्यो आर भनेको आर स्क्वायर प्लस एक्स स्क्वायर। ए हस्। यो फिगरबाट लेख्यो भने एक्स नट माइनस एक्स लेख्नुपर्छ, यही ठिक छ, यसैले राख। तिमीहरूको बुकमा एकदमै कन्फ्युजन गरेको छ, मैले एकदमै सकेसम्म यसलाई एकदमै स्मल बनाएको छु अनि बुझ्ने गरी बनाएको छु। तिमीहरूको टेक्स्टको कुनै टेक्स्टमा क्लियर छैन यो। ल सो कन्टिन्यू गर्छ, आफै गर्न सकिहाल्छ तिमीहरूले। इन इक्वेसन 1 2 we get हेर, यसको डिफरेन्सिएसन बी, यी सबै कन्स्टेन्ट बाहिर झिक्दिउँ, यो सर्कलमा भएको सब कन्स्टेन्ट। सो म्यू नट एन आई आर स्क्वायर बाई 2 कन्स्टेन्ट। अब यो डीएक्स को भ्याल्यु कति? यहाँ छ आर कसेक स्क्वायर फाइ अनि डी फाइ। ल अनि बाई यो आर क्यूब को भ्याल्यु कति? यहाँ छ आर कसेक फाइ, क्यूब गरे भने आर क्यूब कसेक क्यूब फाइ। ल यो कसेक क्यूब र यो स्क्वायर गयो, यो आर क्यूब र यो आर र आर स्क्वायर गयो। सो यो आयो म्यू नट एन आई बाई 2 अनि 1 बाई कसेक भनेको साइन फाइ अनि डी फाइ। ल यो भयो इक्वेसन नम्बर 6। सब्स्टिट्युटिङ 4 5 इन इक्वेसन 3 यहाँ छ है 3। अब टोटल म्याग्नेटिक फिल्ड भनेको इन्टिग्रेसन लिमिटै छुट्यो त, लिमिट छोडिदिएको छु मैले, कहाँबाट छोडे? लिमिट फाइ 1 टू फाइ 2 भनेको यहाँ अब लिमिट कन्स्टेन्ट बाहिर आइदियो, फाइ 1 टू फाइ 2। ल इन्टिग्रेट गरिदेऊ, साइनको इन्टिग्रेसन के? कस। हो के कस मात्रै? माइनस कस। माइनस कस। माइनस कस, गुड। सो डेरिभेसन आइसक्यो, म्यू नट एन आई बाई 2 अनि माइनस कस फाइ, अनि यो माइनस हटाउनलाई यो यहाँ आउनु पर्ने फाइ 1 टू फाइ 2, मैले एलआई 1 एलआई 2 बनाइदिए भने यो प्लस भइहाल्छ नि। एक स्टेप गरिदिउँ, एक स्टेप पछि बिर्सिन्छ। माइनस कस फाइ फाइ 1 टू फाइ 2। सो बी इज इक्वल्स टू म्यू नट एन आई बाई 2 अनि यसलाई अब प्लस बनाइदिए, प्लस कस फाइ, लिमिट एक्सचेन्ज गरिदिए, त्यसको माइनसले भित्र प्लस बनाएको हो, फाइ 2 टू फाइ 1 गरिदिए। ल सिद्धिसक्यो। ल
ल सो यो कति आइदियो b is equals to mu naught ni by 2 upper limit cos phi 1 minus lower limit cos phi 2 यसको अब एउटा स्पेशल केस बाँकी छ सो फाइनाइट लेन्थ को सोध्यो भने यही छोड्दिने इनफाइनाइट सोध्यो भने अहिले म भन्छु which is required expression ल कंप्लीट गर यसलाई त्यसपछि स्पेशल केस छ ल म तिमीहरुलाई 3 मिनेट टाइम दिए यसलाई कंप्लीट गर केही सोध्नु छ भने च्याट बक्समा टाइप गर 4 मिनेट भित्रमा नभए स्पेशल केस भन्छु स्पेशल केस 1 4 मिनेट टाइम दिए मैले कंप्लीट गर कंप्लीट भइसक्या छ भने एकचोटी तलदेखि माथिसम्म पढ अनि च्याट बक्समा तिम्रो केही क्वेशन छ भने टाइप गर म अहिले आएर च्याट बक्स चेक गर्छु अनि डिस्कस गर्छौं अनि त्यसपछि यो स्पेशल केस भनिदिन्छु अनि क्लास चाहिँ दिन्छ सर त्यो अप्पर लिमिट्स र लोअर लिमिट्स एक्सचेन्ज गरेर माइनस साइन रिप्लेस गरे हो सर हजुर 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 त्यही हो बाबु त्यो माइनस अप्पर एक्सचेन्ज लिमिट एक्सचेन्ज गर्यो भने एउटा माइनस आउँछ नि त्यो माइनसले त्यसलाई प्लस बनाइदियो हजुर हजुर अलियाङ राई के भन्नु पर्यो स्पीकर छ भने स्पीकर अन गरेर सोध्ने है दैट गिव्स मी अ लिटिल छिटो थाहा पाउँछु म नभए म यो रोकेर गएर मिटमा चेक गर्नु पर्ने हुन्छ अनि म यस यो बाइट सेभर लको एप्लिकेशन्सहरु छ नि सर हजुर यस्तो कुनै पनि सोर्समा 3D एनिमेसनहरु पनि पाइन्छ होला नि हैन सर पाइन्छ एकचोटी हजुरले नै बेस्ट सर्च गरेर हामीलाई देखाइदिनु भयो भने हुन्थ्यो नि सर हुन्छ विजय यो सिद्धियो नि अब 4 वटा अब न्युमेरिकलमा गए 3D एनिमेसनबाट बुझ्न अलि सजिलो हुन्थ्यो नि सर हुन्छ हुन्छ विजय देखाउँला अर्को दिन अब यो सिद्धियो 4 वटा न्युमेरिकलमा त्यो एनिमेसनहरु देखाउनु पर्छ त्यही भएर रोकिरहेको थिए म अब न्युमेरिकल यसको आयो भने त्यसमा देखाउँछु म ए भइसक्यो अलियाम गुड ओके ल त्यसो भए यसको स्पेशल केस भनिदिउँ त कसैलाई केही सोध्नु छ यु आर फिल फ्री टेन्सन नलिकन सोध्ने साथीहरुमा दिमाग नलगाउने रिमुभ गर्नमा पढ्नमा दिमाग लगाउने अनि सजिलो हुन्छ जति दिमाग हामी अरूलाई डिस्टर्ब गर्न लगाउँछौं त्यति हामी आफ्नो कन्स्ट्रक्टिभ वर्कमा लगाइदियौं भने हामी धेरै राम्रो काम गर्न सक्छौं I think this one is done. त्यसो भए मलाई एउटा क्वेशनको आन्सर भन्नुस् यहाँ है if the length of coil is infinite एकदमै ठूलो छ length of coil is infinite then भनेको very large infinite भनेको very large then phi 1 is equals to कति डिग्री अनि phi 2 is equals to कति डिग्री कसले भन्न सक्छ phi 1 is equals to कति डिग्री र phi 2 is equals to कति डिग्री phi 1 equals 0 डिग्री रामजीवन 0 to 180 डिग्री गुड सो यहाँ हेर्छ कसरी हुन्छ त्यो यो मेरो पी पोइन्ट हो अनि मेरो सर्कल त यस्तो छ नि त यस्तो सर्कल छ यस्तो
हेर मैले योसँग यसको एंगल बनाएँ भने यो हो स्ट्रेट लाइन, यो एंगल φ1 हो। यो मानौ एकदमै टाढा यहाँ छ भने हेर त यो एंगल त बिस्तारै घट्दै गइरहेछ। हेर यो एंगल त घट्यो, φ1 त घट्यो, घटेर मिनिमम कति हुन सक्छ 0 डिग्री टेन गर्न सक्छ। अब मेरो पोइन्ट मानौ यो हो, यो एंगल φ2 हो, यो हो भने त यो हो एंगल φ2, यति हो एंगल φ2, बढ्दै गइरहेछ, बढ्दै गएर कतिसम्म पुग्छ म्याक्सिमम 180 डिग्री। So φ1 tends to 0 degree and φ2 tends to 180 degree। यसो भए b को भ्यालु के भइदियो गरेर देखाउ सबैले के हुन्छ b को भ्यालु। त्यसो हो भने त सर त्यो सेलेनाइट त अब स्ट्रेट कोइल कन्डक्टर हुने भयो त। स्ट्रेट कोइल कंडक्टर हुने भयो। हजुर सर। एक्चुअली त्यही नै हो क्या। तिम्रो के हो भने धेरैवटा कोइल छ, मैले एउटा इन्ड यहाँ समाते, अर्को इन्ड यहाँ समाते, अनि यसलाई तन्काइदिँदाखेरि यस्तो बने हो कि पुरो बुझ्यो। अनि कसरी हुन्छ बाबु, यहाँ र त मेरो पी पोइन्ट कुन हो त यो हो है। अब मेरो यो एकदम टाढा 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 गयो भने त यो त लेन्थ त बढ्दै बढ्दै जान्छ त, यहाँ पनि बढ्दै बढ्दै जान्छ, सोलिनोइड त बढ्दै गयो त, पुरो बुझ्यो। हजुर सर बुझे। ल थ्याङ्क यू। सो यहाँ हेर्छ लेन्थ एकदमै ठुलो हुन्छ, सर्कलमा जाँदैन, लेन्थ एकदमै सानो भयो भने सर्कुलर कोइल भइदिन्छ। ल यहाँ आयो भने यो फर्मुला के भइदिन्छ, b इज इक्वल्स टु म्यु नट ni/2 अनि cos 0 डिग्री अनि माइनस cos 180 डिग्री। यसको भ्यालु कति आउँछ, यो दुईटाको भ्यालु दुईटालाई एड गर्यो भने कति आउँछ 2 आउँछ, किनभने यो b यो म्यु नट ni/2 यो cos 0 भनेको 1 अनि माइनस 1 हुन्छ cos 180 डिग्री को। So b is equals to mu naught ni/2 into 2, यो 2 र 2 cancel भयो, that is b is equals to mu naught ni। इन्फाइनाइट लेन्थ को लागि सोध्यो भने यहाँसम्म गर्नु पर्यो, फाइनाइट लेन्थ को लागि सोध्यो भने यहाँसम्म गर्नु पर्यो। कम्प्लिट गर। ल यो च्याप्टर 80% सिद्धियो। अब 20% बाँकी छ, 4वटा लङ क्वेसन बाँकी छ, अनि 4-5वटा न्युमेरिकल अझै सिकाइदियो भने सिद्धिन्छ। अनि यो च्याप्टर इक्जाम को भ्यूले 10 देखि 16 नम्बर, 12 देखि 16 भनौं 3 नम्बर सोध्छ, फर्स्टमा पनि, सेकेन्ड टर्ममा पनि, फाइनल बोर्डमा पनि। एकदमै इम्पोर्टेन्ट हो। सिलेबसको भ्यूबाट हेर्यो भने यो एउटा मात्रै च्याप्टर 70% हो, किनभने 75 को 20% गरेर त 15 नम्बर आउँछ। सो एकदमै इम्पोर्टेन्ट च्याप्टर हो र मैले एकदम टाइम दिएर बिस्तारै पढाइदिएको छ, हतार गरेकै छैन है। त्यही भएर तिमीहरूले चाहिँ टाइम टु टाइम पढ्दै गयो भने एकदम अप टु डेट हुन्छ, म सँगसँगै हुन्छ, बुझिरहेको हुन्छ। पार्ट टाइम जब जस्तो पढ्यो भने फेरि गाह्रो हुन्छ। पार्ट टाइम जब थाहा छ नि त, इन्ट्रेस्टै नभइकन क्लासमा आउने, सरले हेर्न पाउँदैन, अनि डमी प्रेजेन्ट गरिदिने, आफू सुत्दिने, त्यस्तो गर्यो भने फेरि लास्टमा आफैलाई ठगेको हुन्छ है। सो थ्याङ्क यू डियर स्टुडेन्ट्स, द्याट्स फर टुडे। थ्याङ्क यू एभ्रिवान। नाउ यु आर फिल फ्री टु लिभ। थ्याङ्क यू। थ्याङ्क यू सर। थ्याङ्क यू।
ओके रामजीवन, नेक्स्ट क्लासमा म भनिदिन्छु 3 नम्बर भनिदिन्छु, म रिभिजनै गरिदिन्छु एकचोटि, तिम्रो अगाडि छ अरु क्लास भन्दा. सो आई विल रिभाइज दिस.